श्रृङ्खलाको तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म बलराम उपाध्याय। जीवनका तीता मीठा अनुभवहरू र हामीले हाम्रो जीवनलाई कसरी भोगिरहेका छौँ र ती भोगाइहरूलाई हामीले कसरी अभिव्यक्त गरिरहेका छौँ, विविध पाटोहरू छन्। हामी जापान अनुभूतिको यो श्रृङ्खलामा तपाईँ हामीले भोगेका ती जीवनका अदृश्य पाटोहरूलाई खोतल्ने प्रयास गर्नेछौँ। म ढिलो नगरी कार्यक्रमको बारेमा थोरै तपाईहरूलाई जानकारी दिन चाहन्छु। जापान अनुभूतिको यो श्रृङ्खलालाई सुरुवात गरेको हो नेपाल जापान फ्रेन्डशिप लायन्स क्लबले र यसको प्राविधिक पाटोलाई व्यवस्थापन गरेर सहयोग गर्नुभएको छ लायन्स क्लबका अध्यक्ष शङ्कर केसीज्यूले। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसैगरी आजको कार्यक्रमको आर्थिक पाटोलाई सपोर्ट गरेर हामीलाई सहयोग गर्नुभएको छ नमस्ते हाकाता रेस्टुरेन्टका सञ्चालक प्रकाश लामिछानेले। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। म ढिलो नगरी आजको कार्यक्रमको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। मैले आज जापान अनुभूतिको यो तेस्रो श्रृङ्खलामा एकजना विशिष्ट व्यक्तित्वलाई अतिथिको रूपमा निम्ताएको छु। हामीले जापान अनुभूतिका पूर्व श्रृङ्खलाहरूमा पनि विशिष्ट व्यक्तित्वहरूसँग परामर्श गरिसकेका छौँ र जापानको अनुभव तपाईहरूमाझ साटेका छौँ। पक्कै पनि विगतका कार्यक्रमहरू के कस्ता रहे, प्रतिक्रियाको अपेक्षा पनि राखेका छौँ। म ढिलो नगरी आजका अतिथिको परिचय दिनतर्फ लाग्छु। हामीसँग हुनुहुन्छ आज डाक्टर हरिप्रसाद देवकोटा, पोखरा कास्की जिल्लाको साबिक लुम्ले गाविसको वडा नम्बर 6 र हालको अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 6 मा जन्मिनुभएका डाक्टर हरिप्रसाद देवकोटाले आफ्नो प्राथमिक शिक्षा भने सिद्धप्राविबाट पुरा गर्नुभयो। त्यसैगरी कक्षा 6 र 7 चाहिँ सङ्गम माविबाट, पोखराकै सङ्गम माविबाट र यसैगरी माध्यमिक शिक्षा भने उहाँले जनप्रिय माविबाट पुरा गर्नुभयो। पोखराकै पृथ्वीनारायण क्याम्पसबाट आइएससी पुरा गर्नुभयो र पोखरा विश्वविद्यालयबाट उहाँले चाहिँ फार्मास्युटिकल साइन्समा चाहिँ बिफार्म गर्नुभयो, बिफार्मेसी पुरा गर्नुभयो र सोही युनिभर्सिटीमा 2 वर्ष टिचिङ एसोसिएट भएर काम पनि गर्नुभयो र त्यस पश्चात 2007 मा उहाँ जापान प्रस्थान गर्नुभयो र 2010 मा उहाँले आफ्नो मास्टर्स पुरा गर्नुभयो। त्यसैगरी 2013 मा उहाँले विद्यावारिधि पुरा गर्नुभयो। औषधीय विज्ञानमा केन्द्रित रहेर उहाँले विद्यावारिधि पुरा गर्नुभयो कुमामोतो युनिभर्सिटीबाट। मलाई लाग्छ आजका अतिथि एक विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामीले धेरै कुरा सिक्नेछौँ आजको कार्यक्रममा रहेर। पक्कै पनि कार्यक्रम के कस्तो रहनेछ प्रतिक्रिया भने दिनुहोला। म ढिलो नगरी आजका अतिथिलाई स्वागत गर्न चाहन्छु। हरि सर, स्वागत छ यहाँलाई कार्यक्रम जापान अनुभूतिको यो श्रृङ्खलामा। हजुर नमस्कार। म विषयवस्तुतर्फ प्रवेश गर्नु पूर्व हरि सरको स्वास्थ्य अवस्थाको जानकारी लिएँ। दिनचर्याको अवस्थामा दिनचर्या कसरी बिताइरहनु भएको छ, सरको स्वास्थ्य अवस्था के कस्तो छ, कृपया सर। हजुर, यो कार्यक्रम हेर्नुहुने सबैजनालाई मेरो नमस्कार। सर्वप्रथम त यो जापान अनुभूतिको तेस्रो श्रृङ्खलामा मलाई अवसर दिनुभएकोमा नेपाल जापान फ्रेन्डशिप लायन्स क्लबका सबैजना र सँगसँगै कार्यक्रम प्रस्तुता बलरामजीलाई धेरै धेरै धन्यवाद। र ठिकै छ, स्वास्थ्य स्थिति ठिकै छ। केही अगाडिसम्म तपाईहरू पनि जापानमै हुनुहुन्छ, अलिकति जापानमा पनि तेस्रो लहरको अलिकति डरलाग्दो अवस्था नै थियो र अहिले चाहिँ दिनदिनै नयाँ यो केसहरू, इन्फेक्सनको केसहरू कम हुँदै गएको गर्दाखेरि अलिकति जनजीवन चाहिँ बिस्तारै सामान्य हुन लागेको हो कि जस्तो छ। अब कोरोनाले केही हदसम्म असर चाहिँ गरेको छ, तर दिनचर्या चल्दैछ भनौँ। कलेज आउने, रिसर्च गर्ने, पढाउने, घरमा चाहिँ परिवारसँग बस्ने, त्यस्तै छ। मैले संक्षिप्तमा सरको एफिलिएसनको बारेमा जानकारी गराएँ। सरले पूर्व अध्ययन गरेका विद्यालयहरू र अहिलेको कार्यरत
आबद्ध युनिभर्सिटीको बारेमा पनि मैले थोरै जानकारी गराएँ। म सरबाट पनि म थोरै सुन्न चाहन्छु यहाँको बाल्य अवस्था के कस्तो रह्यो र जापानसम्मको यात्रा कसरी सुरुवात भयो, कृपया सरबाट पनि सुनौ न। हजुर, धन्यवाद। अघि नै बलरामजीले भनिसक्नुभयो, म चाहिँ 2038 सालमा कास्की जिल्लाको लुम्लेमा जन्मेँ र त्यही नै लुम्लेमै भएको सिद्ध प्राविबाट मैले 5 कक्षासम्म अध्ययन गरेँ। त्यस पछाडि लुम्लेमै चन्द्रकोट भन्ने ठाउँमा सङ्गम मावि भन्ने छ, त्यहाँ मैले 6 कक्षा र 7 कक्षा पढिसके पछाडि त्यस पछाडि चाहिँ 8 कक्षाबाट पोखरामा भएको जनप्रिय माविमा आएँ भनौँ, पोखरामा आयौँ हामी। र त्यस पछाडि त्यही जनप्रिय माविबाट एसएलसी कम्प्लिट गरिसके पछाडि मैले पृथ्वीनारायण क्याम्पसबाट आइएससी कम्प्लिट गरेँ र त्यसको पछि 1 वर्ष मैले बिएससी पनि जोइन गरेको थिएँ। र त्यो सँगसँगै नयाँ प्रोग्राम यो ब्याचलर अफ फार्मास्युटिकल साइन्स भन्ने औषधि विज्ञान सम्बन्धी पढाइ हुने कार्यक्रम सुरु भयो पोखरा विश्वविद्यालयमा। हामी पहिलो ब्याच हो त्यति बेला। त्यो सुरु भइसके पछाडि मैले त्यहाँ जोइन गरेँ र 4 वर्षीय कार्यक्रम थियो। 4 वर्ष हामीले त्यहाँ पढ्यौँ र त्यो 4 वर्ष पढ्ने क्रममा मलाई अलिकति त्यो बिचमा हाम्रो जसले प्रोफेसर डाक्टर पुरुषोत्तम बस्नेत र उहाँको श्रीमती पनि हुनुहुन्छ प्रोफेसर डाक्टर नतासा स्कालको बस्नेत भन्ने 2 जना हुनुहुन्थ्यो। उहाँहरू जापानबाट नेपाल फर्किसके पछाडि त्यो स्कुल सुरु गर्नुभएको थियो र हरेक वर्ष केही कार्यक्रमहरू हुँदा जापानबाट धेरैजना वैज्ञानिकहरू पोखरामा आउनुहुन्थ्यो, नेपालमा आउनुहुन्थ्यो। उहाँहरूसँग केही अनुसन्धानमा भनौँ अथवा सर्वेमा मैले काम गर्ने मौका पाइसके पछाडि मलाई पनि अलिकति यो औषधीय वनस्पतिहरूको बारेमा काम गर्ने इन्ट्रेस्ट पनि लाग्यो। त्यस पछाडि उहाँहरूबाट सिकेँ र 2 वर्ष मैले आफ्नो पढाइ कम्प्लिट गरिसकेपछि त्यही नै अध्यापन पनि गरेँ र त्यही बिचमा चाहिँ यो जापान सरकारको छात्रवृत्ति हामी मेक्स अथवा मम्बुसो स्कलरसिप भनेर भन्छौँ, त्यसको लागि एप्लाई गरिसके पछाडि आफ्नो नेपालको पढाइ कम्प्लिट गरेको 2 वर्ष पछाडि म मास्टर्स गर्नको लागि कुमामोतो युनिभर्सिटीमा आएँ। 2 वर्ष मास्टर्स, 3 वर्ष पिएचडी कम्प्लिट गरिसके पछाडि 1 वर्ष यो पिएचडी गरिसके पछाडि पोस्ट डक्टरल रिसर्चर भन्ने हुन्छ, मैले त्यसमा चाहिँ 1 वर्ष काम गरेँ र त्यस पछाडि यो कुमामोतो विश्वविद्यालयमा नयाँ पोजिसन खुल्यो भनौँ एसिस्ट्यान्ट प्रोफेसरको लागि र त्यसमा मैले एप्लाई गरेर अहिले मैले त्यो पोजिसनमा काम गरेको 8औं वर्ष हो र जापानमा चाहिँ अबको ठ्याक्कै 10 दिनमा चाहिँ पुरा 14 वर्ष पुरा हुन्छ कुमामोतोमा आएको। आएदेखिबाट कुमामोतोमै छु। सरको अहिलेको हामीले भनौँ आबद्ध युनिभर्सिटीको बारेमा सरले आफै पनि भन्नुभयो। यो कुरा म फेरि स्मरण गराउन चाहे। सरले संक्षिप्तमा त पुरै भन्नुभयो, तर यो जापान आउने विचारको अंकुरण जस्तो अहिले तपाईँ आफै पनि एउटा विश्वविद्यालयको, त्यो पनि देशभन्दा बाहिरको विश्वविद्यालयमा उपप्राध्यापक जस्तो एउटा गरिमामय पदमा रहेर कार्यरत हुनुहुन्छ। अब यो कुरासम्म आइरहँदा र यसको फेरि हामी पुरानो अवस्थामा यहाँ आउनु पूर्वको एउटा अवस्था छ, एउटा कार्यरत भइरहँदा र यो अवस्थासम्म आइरहँदा यसका विभिन्न पाटोहरू पनि होलान्, सुख दुःखको पाटो पनि होलान्। मैले सरलाई यति मात्र बुझ्न खोजेको कि सरसँग हजुर जापान आउने विचारको अंकुरण चाहिँ कसरी भयो हजुरलाई? यस्तो छ, खासै मैले पोखरा विश्वविद्यालयमा अघि मैले भने फार्मास्युटिकल साइन्स अथवा हामी फार्मेसी भनेर भन्छौँ, औषधि विज्ञान पढ्ने बेलामा चाहिँ त्यस्तो खासै भनौँ मैले मास्टर्स अथवा विद्यावारिधि पिएचडी नै गर्छु भन्ने खासै थिएन। अब एउटा यो विषय पढ्यो भने जब अपर्च्युनिटीहरू पाइन्छ होला, औषधि कम्पनीमा हुन्छ, अरू कम्पनी अरू त्यस्तै खालको जब पाइन्छ होला भन्ने विचारले नै छिरेको। खासै त्यति थाहा पनि थिएन। हामी पढ्ने बेलामा भर्खरै काठमाडौँ विश्वविद्यालयमा त्यसको सायद 5 वर्ष अगाडि त्यो विषयको पढाइ हुन्थ्यो र त्रिभुवन युनिभर्सिटीमा चाहिँ इन्टरमिडिएट लेभल मात्रै थियो त्यो बेलासम्म, अलि पहिला नै सुरु भएको। त्यही भएर खासै के नै छ फ्युचर के नै छ भन्ने हामीलाई त्यति धेरै थाहा थिएन छिर्ने बेलामा। तर जब त्यो पढ्दै गऱ्यौँ त्यस पछाडि चाहिँ अब फर्दर मास्टर्स पिएचडीको कुराहरू कस्तो खालको अनुसन्धान गर्न सकिन्छ भन्ने कुराहरू थाहा भइसके पछाडि बिस्तारै त्यसमा इन्ट्रेस्ट पनि जाग्न थाल्यो र अब आजभन्दा लगभग 20 वर्ष अगाडि नै भनौँ पढाइ सुरु गरेको 2001 मा हो हामीले जोइन गरेँ। त्यो बेलामा त विद्यावारिधि गर्ने पिएचडी गर्ने भनेको एकदमै ठुलो कुरा जस्तो लाग्थ्यो भनौँ न है। एकदम कतिपय केसमा चाहिँ उमेर पुगेपछि पढ्ने भन्ने खालको त्यो एउटा इमेज हुन्थ्यो सर्टेन एक्सपिरियन्स भइसके पछाडि। तर अब त्यति गाह्रो पनि रहन्छ। गाह्रो यस अर्थमा कि अब अनुसन्धान मात्रै होइन, कुनै पनि काम
अवश्य पनि मेहनत गर्नै पर्ने हुन्छ र सँगसँगै नेपालबाट विदेशमा आएर पढ्नको लागि हामीहरू धेरैजनालाई एउटा ठुलो सपोर्ट चाहिने भनेको चाहिँ फाइनेन्सियल सपोर्ट हो र त्यसको म्यानेजमेन्ट चाहिँ गाह्रो हुने भएको भएर स्कलरसिपहरू एप्लाई गर्ने भन्ने कुरा भयो र मेरो रोजाइमा चाहिँ मैले अघि पनि भने जापान पढ्नुको पछाडि चाहिँ जापानका केही वैज्ञानिकहरूसँग मेरो यहीँ कुमामोतो विश्वविद्यालयको मेरो पहिलाको प्राध्यापक अहिले उहाँ रिटायर भइसक्नु भयो उहाँलाई पनि मैले मेरो पढाइको पहिलो वर्षमै नेपालमा भेटेको हो उहाँहरूसँग काम गरिसके पछाडि मलाई यो औषधि उहाँहरू पनि यो औषधीय वनस्पति मेडिसिन प्लान्टकै काम गर्नुहुन्थ्यो र उहाँहरूले काम गरेको देखिसके पछाडि मलाई त्यसमा इन्ट्रेस्ट लाग्यो र फर्दर मैले आफ्नो क्यारियर भनौँ अथवा म यही विषयमा पढ्छु र यसमै अनुसन्धान पनि गर्छु भन्ने भएको भएर त्यसपछि मैले उहाँहरूसँग सम्पर्क गरेँ र हुन्छ अब आउँछौ भने आऊ भन्नुभयो र त्यसमा चाहिँ विशेष गरी त्यही स्कलरसिप चाहिँ कुर्नु पर्ने भयो मैले पहिलो वर्ष एप्लाई गरेँ त्यो मम्बोसो भन्नेमा पहिलो वर्ष चाहिँ सफल भएन अथवा भनौँ मेरो सेलेक्सन भएन र दोस्रो वर्षमा चाहिँ मैले त्यो अपर्च्युनिटी पाए पछाडि म जापान नै आएँ त्यही भएर जापानभन्दा अरू देश नखोजेको चाहिँ होइन तर मेरो के भनौँ अब आफ्नो इन्ट्रेस्ट चाहिँ सकेसम्म जापानमै पढौँ अथवा उहाँहरूकै ल्याबमा पढौँ भन्ने थियो चिनिराखेको भएर सजिलो पनि हुन्छ भनेर त्यसरी नै म जापान आएँ तर आउन चाहिँ सायद 5 वर्ष आउँछु बस्छु त्यसपछि फर्किन्छु नै भनेर आएको हो अब त्यो कसो 14 वर्ष भयो लामो अवधि पार गरिसक्नु भएको छ भनौँ न 14 वर्ष एउटा छोटो अवधि होइन यो सम्झिने हो भने 14वटा वसन्तमा धेरै कुराहरू परिवर्तन हुन्छन् भनौँ देशमा पनि धेरै परिवर्तन भइसक्यो होला 14 वर्षको अवधिमा यो सँगसँगै अहिले तपाईँ उपप्राध्यापक भएर कार्यरत भइरहँदा जस्तो जो नेपालबाट भनौँ बाह्य देशमा गएर खोज अध्ययन अनुसन्धान गर्न चाहने नेपालीहरूको जमात पनि बढ्दैछ भनौँ न नेपालभित्र त्यो सीमित स्रोत साधन छ हामी धेरै कुरा सिक्न पाउँदैनौँ भन्ने एउटा जनमात भनौँ न त्यो बढ्दैछ त्यो सँगसँगै जापान अध्ययन अनुसन्धान गर्न आउनेहरूका लागि चाहिँ उपयुक्त गन्तव्य हो या होइन उपयुक्त देश हो या होइन भनौँ अनुसन्धानको एउटा तह छ भनौँ धेरै कुराहरू टेक्निकल पाटो पनि होला यो त एक हिसाबले प्राविधिक हिसाबले पनि धेरै माथि फड्को मारेको एउटा देश हो कस्तो गन्तव्य हो अध्ययन अनुसन्धान गर्न आउनेहरूका लागि चाहिँ जापान पक्कै पनि अघि नै तपाईँले पनि भन्नुभयो नेपालमा अनुसन्धान गर्नको लागि हामीसँग सीमित स्रोतहरू छ र त्यो सँगसँगै हामीलाई सिकाउने वातावरण पनि त्यति धेरै छैन म भन्दिनँ धेरै डेभलप भएको छ हामीलाई पनि नेपालमै सिकाउनु भयो नेपालमै उहाँहरूले सिकाउनु भएको त्यो बेस थियो भनौँ अथवा हामीसँग त्यो ब्याकग्राउन्ड भएको भएर मात्रै हामीले यहाँ आएर पढ्न सकेको हो त्यो सबै कुरा यहीँ आएर सिकेको होइन यो प्राथमिक शिक्षाको लेभलबाटै एउटा स्टेप बाई स्टेप जुन सिकाउने क्रम हुन्छ त्यसले गर्दा नेपालमा पनि अनुसन्धान गर्ने नेपालमै अहिले धेरै युनिभर्सिटीहरूले विद्यावारिधीको कार्यक्रम त्यो पनि रिसर्च बेस नै भएर अनुसन्धान बेसमै भएर सुरु गर्नुभएको छ त्यो सिनारी बिस्तारै चेन्ज पनि हुँदैछ तर अब यो अनुसन्धान चाहिँ कस्तो हुन्छ भने म मात्रै होस् अथवा कुनै पनि यो विशेष गरी यो विज्ञान प्रविधिमा गर्ने अनुसन्धान चाहिँ संसारभरिमा यसको प्रतिस्पर्धा हुन्छ मैले नेपालमा अनुसन्धान गर्दैछु म नेपालभित्र मात्रै प्रतिस्पर्धा गर्छु अथवा म चाहिँ दक्षिण एसिया साउथ एसिया मात्रै प्रतिस्पर्धा गर्छु भन्ने हुँदैन हामीहरू जहाँ बसेर काम गरे पनि त्यो विषयको प्रतिस्पर्धा भनेको चाहिँ हाम्रो यो के भनौँ संसारभरिको वर्ल्ड वाइड चाहिँ कम्पिटिसन हुन्छ र त्यो खालको अनुसन्धान गर्नको लागि चाहिँ धेरै चाहिने भनेको हामीसँग चाहिँ यो स्रोत साधनहरू धेरै चाहिने भएर लगानीको हिसाबले पनि र हामीसँग अहिले भएकोले गर्दा पनि नेपालमा केही रूपमा गाह्रो छ त्यसो गर्दाखेरि चाहिँ अब कहाँ अनुसन्धान गर्ने त भन्दाखेरि विकसित देशहरूमा उनीहरूसँग त्यसको लामो एक्सपिरियन्स पनि छ उनीहरूसँग त्यसको इन्फ्रास्ट्रक्चर पनि छ उनीहरूसँग त्यसको लागि चाहिने मेसिनहरू छन् अरू सपोर्टहरू भएको भएर हामीहरूले सकेसम्म अब विकसित देशहरू नै खोज्छौँ र त्यसमा चाहिँ जापान मलाई लाग्छ जापान चाहिँ एउटा राम्रो गन्तव्य हो किनभने अनुसन्धानमा धेरै पहिलाबाट अनुसन्धान गर्ने कुरा र त्यो अनुसन्धानलाई कसरी व्यावसायिकरण गर्ने त्यसलाई चाहिँ कसरी समाजमा लैजाने अथवा समाजमा भएका जुन समस्याहरू हुन्छन् त्यसको समाधान गर्नको लागि टेक्नोलोजीलाई साइन्स र टेक्नोलोजीलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा यिनीहरूको एकदमै लामो जापानको चाहिँ लामो इतिहास पनि छ त्यसले गर्दाखेरि एउटा जापान एकदमै राम्रो गन्तव्य हो यो मास्टर्स अथवा साइन्समा पिएचडी गर्नको लागि अब वर्ल्ड रिनाउन अहिले त पछिल्लो केही वर्षमा हरेक वर्ष एकजना दुईजना हुनुहुन्छ जापानिज हरू जसले नोबेल पुरस्कार पनि पाउनु भएको छ त्यसरी हेर्दा पनि अब नोबेल पुरस्कारलाई त एउटा राम्रै
एकदमै राम्रो होइन, विज्ञानमा त सबैभन्दा ठुलो विज्ञान मात्रै होइन अरू पनि ठुलो मापनको रूपमा हेरिन्छ, त्यसरी हेर्दा पनि एकदमै राम्रो गन्तव्य हो। तर त्यो भन्दा भन्दै एउटा मेन प्रब्लम चाहिँ यहाँ के हुन्छ तपाईँहरूले पनि भोग्नुभयो होला, एउटा अरू देश जस्तो अमेरिका, युरोप भनौँ, अस्ट्रेलियासँगको कम्पेरिजनमा चाहिँ भाषाको अलिकति जति नै विकसित देश भए पनि यहाँ इभन युनिभर्सिटीहरूमा धेरै युनिभर्सिटीमा नर्मली कम्युनिकेसनको भाषा भनेको चाहिँ जापानिज भाषा नै हो। त्यसले गर्दाखेरि अवश्य पनि अनुसन्धान त अङ्ग्रेजी भाषा नै युज गरेर पनि हुन्छ त्यो भाषाले, र सँगसँगै केही कल्चरहरू हाम्रो नेपालको जुन हाम्रो जीवनशैलीको तरिकाहरू छ त्यो सँगसँगै केही फरक छ, कल्चर फरक हुन्छ। त्यसले गर्दा सुरुमा अलिकति गाह्रो पनि हुन्छ, मलाई पनि भयो त्यो चाहिँ। र त्यसलाई चाहिँ हामीले अलिकति पार गर्न सक्यौँ भने र मेहनत गर्न सक्यौँ भने चाहिँ एकदमै राम्रो, मलाई चाहिँ एकदमै राम्रो अवसर भयो जस्तो लाग्छ जापान चाहिँ त्यो भनौँ उच्च अध्ययन गर्नको लागि। अब जापानको कुरा गरिरहँदा त भनौँ यसको अब यहाँको जिडिपीकै कुरा गरौँ, यहाँको अर्थव्यवस्थाकै कुरा गरौँ, यो त अब नेपालसँग तुलना गर्न नसकिने एउटा स्थानमा छ भनौँ, यो धेरै फड्को मारेको छ भनौँ, त्यसले एउटा अवस्था चुमेको छ विकासको। यो सँगसँगै अहिले पछिल्लो समयमा नेपालमा पनि प्राविधिक शिक्षामा बढी जोड दिएको पाइन्छ, तर अनुसन्धानको पाटोलाई चाहिँ अलिकति ओझेलमा राखेको हो कि भन्ने मलाई व्यक्तिगत रूपमा त्यो भान पनि भएको छ, देखिने गरी त्यो भएको पनि छैन। हामीले नेपालमा नै प्राविधिक पाटो र अनुसन्धानको पाटोलाई सँगसँगै लिनका लागि सरकारी पक्षबाट के कस्ता काम भए भने त्यो सफलताको बाटोतर्फ जान्थ्यो होला, त्यो अध्ययन गर्नेहरूका लागि नेपालमै अनुसन्धान गर्ने वातावरण पनि बन्थ्यो होला, के गर्दा? अब नेपालमा पनि धेरै प्राविधिक कार्यक्रमहरू जस्तो सिटिभिटीको केही प्रोग्रामहरू थिए, भोकेसनल ट्रेनिङको प्रोग्रामहरू पनि सुरु भयो। त्यो सँगसँगै एउटा मध्यम स्तरको प्राविधिक जनशक्ति उत्पादन गर्ने भनेर धेरै कार्यक्रमहरू सुरु भएका पनि छन्, सायद अब पनि होलान्। मेन चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ म आफूलाई भने चाहिँ, अब कुन प्राविधिक शिक्षा दिने भन्ने कुरालाई चाहिँ त्यहाँको मार्केटमा के चाहिन्छ भन्ने कुराले पनि, किन जनशक्ति मात्रै उत्पादन गरेर पनि भएन, त्यो जनशक्तिले त्यहाँ जागिर पनि पाउनु पर्यो होइन। अब नेपालमा पढेर नेपालमा जागिर नपाएर फेरि बाहिरै जाने हो भने नेपालको लागि भनेर जनशक्ति बाहिर जानु नराम्रो होइन, म आफै पनि बाहिरै छु, जापानमै छु। मेरो भनाइको मतलब के भने हामीले नेपालमा कस्तो खालको जनशक्ति चाहिन्छ हाम्रो मार्केटको लागि भनौँ, अथवा हाम्रो इन्डस्ट्रिजको लागि, हाम्रो स्वास्थ्य समस्याहरू हल गर्नको लागि भन्ने, त्यसलाई चाहिँ राम्रोसँग एउटा क्रिटिकल एनालाइसिस गरेर त्यसलाई परिपूर्ति गर्ने खालको प्रोग्रामहरू त त्यसलाई परिपूर्ति गर्ने खालको प्राविधिक जनशक्तिहरू उत्पादन गर्नु एकदमै आवश्यक छ, र धेरै भएको पनि छ नेपालमा। र अब अनुसन्धानको कुरा गर्दाखेरि चाहिँ पक्कै पनि अब विज्ञान र प्रविधि त सँगै आउने कुरा हो। त्यसमा अब दुईटा कुराहरू, हामी एउटा आधारभूत विज्ञान भनेर भन्छौँ जसलाई बेसिक साइन्स भनेर हामी भन्छौँ, र अर्को चाहिँ अप्लाइड साइन्स भनेर, अथवा चाहिँ यो के भनौँ प्रयोगात्मक अथवा प्रयोगमा आउँछ भनेर भनौँ, उपयोगी जुन छ। त्यसको कुरा गर्दाखेरि चाहिँ अब बेसिक साइन्सको एउटा बेस भइसके पछाडि फर्दर एप्लाइड साइन्समा काम गर्ने हो, र त्यसको लागि त्यो एप्लाइड साइन्समै काम गर्नको लागि पनि बेसिक साइन्सको ब्याकग्राउन्ड चाहिँ एकदमै राम्रो हुनुपर्छ। र अब अघि नै भने मैले, वर्ल्ड रिसर्च भन्ने बित्तिकै वर्ल्ड वाइड कम्पिटिसन हुन्छ, र त्यसमा काम गर्नको लागि पहिलो कुरा त अब सरकारले अथवा हाम्रो जो नीति निर्माताहरू हुनुहुन्छ उहाँहरूले एजुकेसनमा र सँगसँगै अनुसन्धानमा जति अहिले देशको बजेट अहिले स्पेन्ड हुन्छ त्यसमा चाहिँ पक्कै पनि थोरै गरेर भए पनि त्यसलाई पक्कै पनि बढाउँदै लैजानुपर्छ, र विश्वविद्यालयहरू, विशेष गरेर विश्वविद्यालयहरूलाई चाहिँ अनुसन्धानको केन्द्र बनाउनुपर्छ भन्ने धेरैजना साथीहरू भन्नुहुन्छ। हामीले यो असोज 1 गतेलाई नेपालमा पनि यो सायद म गलत भइन भने 9औं विज्ञान दिवस भनेर अस्ति मनाउँदै गर्दा धेरैजना वैज्ञानिक साथीहरूले चाहिँ यसको बारेमा लेखहरू पनि लेख्नुभयो, अन्तर्क्रिया कार्यक्रम पनि गर्नुभयो। त्यसमा सबैजना कुरा के थियो भने हाम्रो जुन साइन्स एन्ड टेक्नोलोजीमा जुन स्पेन्डिङ छ भनौँ अथवा जति लगानी छ त्यो चाहिँ कम छ भन्ने। तर फेरि यो साइन्स एन्ड टेक्नोलोजी भनौँ विज्ञान प्रविधिलाई राम्रो बनाउनको लागि चाहिँ हाम्रो ओभरअल त्यो जुन प्राथमिक शिक्षादेखि लिएर एजुकेसन सिस्टम हुन्छ त्यसलाई पनि राम्रो बनाउनु पर्ने हुन्छ। त्यही भएर सायद टाइम लाग्छ होला, तर प्रोग्रेस पनि हुँदैछ। अब अहिले धेरै यो सोसियल मिडियाहरू भनौँ अथवा इन्टरनेटको जसरी विकास भयो त्यसले गर्दाखेरि नेपाल भित्रै बसेर पनि देश बाहिरको
अनुसन्धानकर्ताहरूसँग अथवा देश बाहिरको सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अनुसन्धान गर्ने धेरै बाटोहरू अहिले खुलेका छन्। म आफू पनि गर्छु, मेरो साथीहरू पनि गर्नुहुन्छ। त्यसरी हामीले अब नेपालभित्रको रिसर्च अनुसन्धान नेपालकै लागि मात्रै भन्दा पनि कसरी हुन्छ त्यसलाई चाहिँ अलिकति ग्लोबल कोलाबोरेसन अथवा इन्टरनेसनल कोलाबोरेसन गरेर हामीले त्यसलाई अगाडि बढाउन सक्छौँ भन्ने बारेमा चाहिँ सायद अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरूले चाहिँ त्यसको बारेमा सोच्नुपर्छ। र अनुसन्धान गर्ने कुरामा चाहिँ त्यो आफूले गरेको अनुसन्धानलाई कसरी कमर्सियलाइज गर्ने अथवा त्यसको चाहिँ प्रोडक्ट कसरी बनाउने भन्ने बारेमा चाहिँ त्यसमा चाहिँ सहकार्य हुन एकदमै जरुरी छ। अब त्यो प्रोडक्ट बनाउने भन्ने बित्तिकै फेरि विश्वविद्यालयले प्रोडक्ट बनाएर भएन, त्यहाँ त कम्पनी हुन्छ पक्कै पनि। सरकारले एउटा पोलिसी बनाइदिनु पर्यो, सजिलो हुने खालको पोलिसी बनाइदिनु पर्यो। विश्वविद्यालयमा अनुसन्धान गर्नु पर्यो, अनुसन्धान गर्नको लागि पक्कै पनि स्रोत साधन चाहियो। अब भनौँ एउटा पैसा चाहिन्छ, लगानी चाहिन्छ। त्यो लगानी भनेको सरकारले पनि गरोस् र प्राइभेट कम्पनीहरूले पनि त्यो लगानी गरिदिने हो भने त्यहाँबाट आएको रिजल्ट चाहिँ त्यसलाई लगेर प्राइभेट कम्पनीहरूले चाहिँ त्यसलाई प्रोडक्ट बनाउने हो भने चाहिँ त्यो जुन साइकल हुन्छ त्यो मजाले चल्छ। त्यो विकसित देशहरूमा हुने भनेकै त्यही हो। जति पनि अनुसन्धानहरू हुन्छ त्यसले सकेसम्म इन्डस्ट्रीसँग जोड्ने र प्रोडक्टसँग जोड्ने र त्यहाँबाट आएको जुन फाइदा हुन्छ भने त्यसको सर्टेन पर्सेन्टेज चाहिँ फेरि अनुसन्धानमा लगेर नयाँ प्रोडक्ट बनाउने र त्यसलाई चाहिँ सजिलो बनाइदिनको लागि लगानी गर्ने अथवा भनौँ अथवा अनुसन्धान गर्ने वातावरण, लगानी गर्ने वातावरण बनाउने नीति नियम बनाइदिने चाहिँ सरकारले बनाइदिने। त्यो चाहिँ यस्तो कुराहरूमा राज्य चाहिँ अलिकति संवेदनशील भयो भने, त्यो नेतृत्व गर्ने तह अलिकति संवेदनशील भयो भने, भनौँ लगानीकर्ताहरूका लागि चाहिँ एउटा लगानी गर्ने वातावरण बन्यो भने असम्भव केही पनि छैन भन्ने कुरा रह्यो। पक्कै पनि त्यो अपेक्षा गरौँ चाँडै हाम्रो देशले पनि त्यो एउटा अनुसन्धानको तहसम्म एउटा सहज वातावरण निर्माण गरोस्। जस्तो हरि सरसँग यो कुराकानी गरिरहँदा मैले मेरो व्यक्तिगत रूपमा म तपाईँको व्यक्तित्वसँग म आफै पनि प्रभावित छु। तपाईँ धेरै व्यक्तिका लागि एउटा आइडल पनि हो। कमसेकम यतिको विकसित देशमा आएर एउटा विद्यावारिधीसम्मको एउटा तह पुरा गरेर, त्यो अनुसन्धानको तह पुरा गरेर, जुन विश्वविद्यालयबाट अनुसन्धान तह पुरा गर्नुभयो त्यही विश्वविद्यालयमा एज अ उपप्राध्यापक रहेर कार्यरत पनि हुनुहुन्छ। हजुर काम गरिरहनु भएको छ। त्यो पनि हाम्रो मेडिसिनल भ्यालुजको बारेमा, मेडिसिनल प्लान्ट्सको बारेमा, यो एउटा खोज तहमा, एउटा अनुसन्धानको तहमा अहिले पनि तल्लीन हुनुहुन्छ। म तपाईँको फेसबुकमा कहिलेकाहीँ हेर्छु त्यो स्टाटसहरू पनि, कहिलेकाहीँ त्यो बिरुवाहरूको तपाईँ फुलहरूको फोटो हालिरहनुहुन्छ, त्यसको बारेमा केही डिस्क्राइब गरिरहनुहुन्छ। हाम्रो देश पनि एउटा प्राकृतिक स्रोत साधनले भरिएको देश हो। हाम्रो देशमा पनि धेरै किसिमका त्यस्ता औषधिहरू छन्, परम्परागत औषधिहरू पनि छन् जसलाई हामीले प्रयोग गरिराखेका छौँ, तर त्यसको पाटो चाहिँ थाहा छैन हामीलाई। त्यसको पाटो थाहा छैन, कस्तो हो भन्ने कुरा थाहा छैन, त्यसको साइड इफेक्ट के हुन्छ भन्ने थाहा छैन, तर खाइरहेका छौँ, प्रयोग गरिरहेका छौँ। त्यस्तो किसिमको कुराहरू छ। जस्तो जापान अध्ययन अनुसन्धान गर्नेहरूका लागि एउटा उपयुक्त देश त भयो, तर परम्परागत औषधिलाई यो आधुनिकीकरण गर्नका लागि, यसको व्यवसायीकरण गर्नका लागि के कस्तो भूमिका खेल्दा उपयुक्त होला जस्तो लाग्छ सर? जस्तो नेपालमा जुन किसिमको परम्परागत औषधिहरू छ यसलाई आधुनिकीकरण र व्यवसायीकरण गर्दा के कस्तो सम्भावनाहरू छन्, के कसरी गर्न सकिएला जस्तो लाग्छ हजुरलाई? यसैमा खोज अध्ययन अनुसन्धान गरिरहनु भएको छ हजुरले अहिले पनि। हजुर धन्यवाद। पहिलो कुरो त आइडल भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म हुनुहुन्छ जस्तो जापानमा मात्रै होइन, अरू विकसित देशहरूमा पनि धेरैजना साथीहरू हुनुहुन्छ र कतिपय केसहरूमा हामीले विकसित देशमा काम गर्ने, युनिभर्सिटीमा काम गर्ने हो भन्ने हुन्छ। त्योभन्दा पनि मलाई चाहिँ के लाग्छ भने जो साथीहरू नेपालमा बसेर एउटा सर्टेन लिमिटेसन हुँदाहुँदै पनि काम गरिराख्नु भएको छ उहाँहरूलाई सायद हामीहरू बाहिर बसेको मान्छेहरू भन्दा पनि उहाँहरूले बढी एप्रिसिएसन र सपोर्ट पाउनुपर्छ जस्तो लाग्छ मलाई। किनकि हामीसँग यहाँ स्रोत साधन छ, त्यसमा एउटा सबैलाई पुग्न त पुग्दैन कहीँ पनि, तर पनि एउटा त्यो बेस भइसकेको ठाउँमा हामीहरूले अनुसन्धान गर्छौँ र नेपालमा जति साथीहरूले अथवा हाम्रो अग्रजहरूले जति पनि काम गरिराख्नु भएछ त्यसलाई चाहिँ हामीले पक्कै पनि एप्रिसिएसन गर्नुपर्छ। र म जस्तै धेरै हुनुहुन्छ, मलाई लाग्छ मैले पनि आइडल मान्ने धेरैजनाहरू हुनुहुन्छ, मेरै विषयमा पनि काम गर्नुहुन्छ र अरू विषयमा पनि काम गर्नुहुन्छ। अब यो नेपालको परम्परागत औषधिहरूको बारेमा कुरा गर्दा हामीले नेपालमा युजल्ली धेरै भन्ने भनेको आयुर्वेदको कुरा गर्छौँ। हाम्रो परम्परागत औषधिहरूको कुरा गर्दा अर्को नेपालमै पनि तिब्बतन ट्रेडिसनल मेडिसिन भनेर भन्छ, आम्ची भनिन्छ यो उत्तरी भेगमा, जहाँ तिब्बतन जुन इथनिक ग्रुपहरू हुनुहुन्छ उहाँहरूले युज गर्नुहुन्छ र सँगसँगै केही यो
जुन मुस्लिम समुदायहरूमा युनानी भन्ने पनि होला र सँगसँगै हामीसँग किनभने हामीले 125 वटा जनजातिहरू भनेर अघिल्लो सेन्ससले दिएको थियो र पक्कै पनि हरेक जातिहरूको कतिपय आफ्नो भाषा छ, आफ्नो लिपि छ, त्यो सँगसँगै उहाँहरूको आफ्नै परम्परागत औषधिको नलेज पनि छ जसलाई हामी ट्रेडिसनल नलेज भनेर भन्छौँ। अब त्यसलाई चाहिँ हामीहरूले पछिल्लो 1000 वर्ष 2000 वर्ष कति लामो छ त्यसको हिस्ट्री, त्योभन्दा पनि बढीहरू पनि होला, अब कुनै नयाँ पनि होला, त्यसको बारेमा अब कस्तो भयो भने प्र्याक्टिस चाहिँ हुँदै आयो। तर यो हरेक वर्ष प्र्याक्टिस हुँदै आउँदाखेरि चाहिँ त्यसको नलेज चाहिँ हरेक जेनेरेसन अनुसार चाहिँ त्यो भाषाको केही महिना अगाडि एउटा एकदमै इन्ट्रेस्टिङ अमेरिकन जर्नलमा एउटा आर्टिकल के आएको थियो भने त्यो चाहिँ दक्षिण अमेरिकामा गरेको रिसर्च हो। जब यो भाषा चाहिँ हराउँदै जान्छ, भाषा हराउँदै गइसके पछाडि चाहिँ ट्रेडिसनल नलेज, त्यो भनेको मेडिसिन सम्बन्धी पनि अरू ट्रेडिसनल नलेज पनि हराउँदै जान्छ, किनभने त्यो जुन नलेज छ त्यो चाहिँ डेलिभर हुँदैन अर्को जेनेरेसनलाई भन्ने चाहिँ त्यसले एकदमै ठुलो असर गर्छ भन्ने अनुसन्धान थियो। सायद नेपालमा पनि त्यस्तै हुन्छ होला। त्यही भएर हामीले सबैभन्दा पहिलो कुरा त त्यो कुराहरूलाई लिपिबद्ध गर्ने, अहिले जति त्यो त्यसको बारेमा जान्ने हजुरबा हजुरआमाहरू हुनुहुन्छ अथवा त्यो पुस्ताहरू छ उहाँहरूसँग त्यो नलेजलाई लिएर सबैभन्दा पहिला त हामीले डकुमेन्टेसन गर्नु पर्यो। त्यस पछाडि चाहिँ अहिलेसम्म जति परम्परागत रूपमा युज भएर आइरहेका औषधीय वनस्पतिहरू छन् अथवा अरू विधिहरू छन्, तिनीहरू चाहिँ कतिले पक्कै पनि काम गर्छन्, काम गर्ने भएकै भएर पनि युज भएको होला। तर अब एउटा मेन कन्फ्लिक्ट भनौँ, यो चाहिँ यो विरोधाभासको कुरा के छ भने अब यो मोडर्न साइन्स र ट्रेडिसनल मेडिसिन भनौँ अथवा हामीले नेपालमा विशेष गरेर एलोप्याथिक मेडिसिन भन्नुहुन्छ, मलाई त्यो टर्मिनोलोजी त्यति मन चाहिँ पर्दैन, म आफू चाहिँ मोडर्न मेडिसिन भनेर भन्छु। त्यसको र यो परम्परागत रूपमा चाहिँ एकदमै विरोधाभास, दुवै एउटाले अर्कोलाई चाहिँ अब राम्रो नभन्ने खालको, अथवा भनौँ यो परम्परागत चाहिँ पुरानो हो, केही साइन्टिफिक एभिडेन्स छैन, वैज्ञानिक आधारहरू छैन भन्ने, र अर्को चाहिँ यो नयाँ मान्छेले बनाएको हो, यो नेचुरल होइन, एकदमै धेरै साइड इफेक्ट हुन्छ, शरीरै बिगार्छ भन्ने खालको एकदमै त्यो के भनौँ धेरै कुराहरू हुन्छ। त्यो दुइटै सही होइन है। र जापानमा आएर पढ्न खोज्नुको पछाडिको मेरो एउटा मेन कारण चाहिँ के थियो भने नेपालमा पढ्दै गर्दा हामीले धेरै देशहरूको यो परम्परागत चिकित्साको बारेमा पनि हामीले पढाउनुहुन्थ्यो अघि मैले भनेको सरहरूले, र त्यसमा जापानको परम्परागत चिकित्साको बारेमा पनि हामीले केही क्लासहरूमा पढ्ने मौका पायौँ। उहाँहरूको अनुसन्धान हेरेपछि मैले चाहिँ के बुझेँ भने जापानमा यस्तो विकसित देश भइसकेर पनि उहाँहरूले सायद यो कार्यक्रम सुन्ने धेरैजना यो सायद जापानको हुनुहुन्छ भने उहाँहरू डक्टरकोमा अथवा फार्मेसीमा जानुभयो भने पनि त्यहाँ एउटा ट्रेडिसनल क्याम्पो मेडिसिन भनेर भन्ने हुन्छ, क्याम्पो भनेर भन्छौँ हामी। त्यो फर्मुलेसनहरू मोडर्न मेडिसिन प्र्याक्टिस गर्ने डक्टरहरूले पनि त्यसलाई प्रेस्क्राइब गर्नुहुन्छ है। लगभग 80% भन्दा बढी डक्टरहरूले त्यसलाई प्रेस्क्राइब गर्नुहुन्छ, र त्यसलाई चाहिँ हामी इन्टिग्रेटिभ मेडिसिन एप्रोच भनेर भन्छौँ। दुइटैलाई युज गर्ने, अझ दुइटैको राम्रो पाटाहरूलाई लिएर कतिपय केसमा सँगै अथवा आवश्यक परेको बेलामा युज गर्ने भन्ने थियो। त्यो नै त्यसकै बारेमा बुझ्न अथवा अरू अनुसन्धान गर्नको लागि पनि म जापान आएको। र यहाँ आएर देखिसकेपछि मलाई के लाग्छ भने अलिकति कतिपय त हाम्रोमा अब राम्रो प्र्याक्टिसहरू पनि होलान्, कतिपय अब शरीरलाई हानि हुने कुराहरू पनि हामीले औषधि भनेर प्रयोग गरिरहेका पनि हुन सक्छौँ। कतिपय केसमा मैले पनि देख्छु सोसियल मिडियाहरूमा, फेसबुकमा, युट्युबमा एकदमै जसलाई हामीले विषालु औषधिहरू भन्छौँ त्यसले चाहिँ डायबिटिज ठिक गर्छ अथवा अरू रोगहरू ठिक गर्छ, धेरैजनाले युज गर्नुभएको देखिन्छ। सँगसँगै यो अघिल्लो भनौँ अब लगभग 1.5 वर्षभन्दा पनि बढी भयो, कोरोना सुरु भइसके पछाडि त झन् धेरैजनाले यो खायो भने ठिक हुन्छ, त्यो खायो भने ठिक हुन्छ भनेर एकदमै प्रयोग गर्ने जुन बढ्यो, त्यसमा चाहिँ अलिकति बढी अनुसन्धान भएर, अनुसन्धान भन्ने के भन्दाखेरि त्यसमा कस्तो खालको तत्त्वहरू छ है त्यसको बारेमा अनुसन्धान गर्ने, त्यसले हाम्रो शरीरमा कसरी काम गर्छ भन्ने खालको त्यसको बारेमा चाहिँ राम्रो गहन अनुसन्धान गरिसके पछाडि त्यसलाई युज गर्ने एउटा गर्नुपर्छ। र अर्को चाहिँ यो वनस्पतिहरूको अथवा भनौँ हामी नेपालमा जस्तो जडीबुटी भन्छौँ, त्यो चाहिँ कस्तो हुन्छ भने अब एकै ठाउँको फल तपाईँले लिनुभयो भने पाकेको फल र काँचो फलको बिचमा पनि त्यसमा हुने तत्त्वहरूमा फरक हुन्छ। त्यो तत्त्वमा फरक भयो भने त्यसले गर्ने शरीरमा गर्ने काममा पनि फरक हुन्छ। त्यसको बारेमा चाहिँ अथवा भनौँ जस्तो एउटै त्यही जडीबुटी चाहिँ उता सोलुखुम्बुमा पायो भनेर यता जुम्लामा पायो भने हुनसक्छ त्यसको बिचमा अलिकति तत्त्वहरूमा फरक भयो भने त्यसले गर्ने काम पनि फरक हुनसक्छ। त्यस्तो खालको यो कम्पेरिटिभ स्टडीहरू चाहिँ हामीले अलिकति नेपालमा गर्नु पर्ने र थोरै त्यसलाई चाहिँ अलिकति साइन्ससँग जोडेर र यसलाई चाहिँ अगाडि लानुपर्ने चाहिँ एकदमै अहिलेको आवश्यकता हो जस्तो लाग्छ मलाई। आफूले काम गर्ने पनि नेपाल लगायत अरू देशहरूमा पनि हामीले लगभग गर्ने काम भनेको चाहिँ त्यसको चाहिँ डकुमेन्टेसन गर्ने, त्यसलाई चाहिँ लिपिबद्ध गर्ने, र त्यो सँगसँगै चाहिँ हामीले अलिकति त्यसलाई चाहिँ साइन्टिफिक एभिडेन्स कसरी दिन सकिन्छ भन्ने खालको चाहिँ हामीले काम गर्छौँ। र सँगसँगै अलिकति मैले धेरै समय लिएँ त्यसको लागि सरी, र त्यसको चाहिँ यो औषधि भन्ने बित्तिकै किनभने हाम्रो शरीरमा काम गर्ने त्यसले रोगलाई पनि केही
हदसम्म ठिक बनाउनु पर्यो। त्यसको गुणस्तर पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यसको क्वालिटी, र त्यो क्वालिटीलाई चाहिँ कसरी हामीले चेक गर्ने भन्ने खालको त्यसको अब प्रोटोकल बनाउने, त्यसको नियमहरू बनाउने, त्यसको लागि चाहिने एक्सपेरिमेन्टहरू डिजाइन गर्ने, अथवा त्यसलाई प्रयोग गरेर हामीले कसरी त्यसलाई त्यसको गुणस्तर मापन गर्ने त भन्ने खालको कामहरू चाहिँ अहिले हामीले गर्दैछौँ। जस्तो यति भएपछि के कुरा प्रश्न पनि भयो, हामीले चाहिँ के कस्ता चिजहरू प्रयोग गर्न मिल्छ या गर्न मिल्दैन भन्ने कुरा। मलाई यो सरले यो यति धेरै चाहिँ यो व्याख्या गरिरहँदा मलाई थोरै एउटा प्रसङ्ग जोड्न मन लाग्यो यहाँ। जस्तो हामीले भूगोल अनुसार त्यसको भनौँ न फलफुलकै कुरा पनि त्यो भूगोल अनुसार त्यसको भनौँ मिठोपनदेखि लिएर त्यो फरक हुन्छ भन्ने कुरा पनि आयो, त्यसमा पाइने तत्त्वहरू पनि फरक हुन्छ भन्ने कुराहरू आयो। यो के बायोडाइभर्सिटीले पनि यसलाई फरक पार्छ सर, पार्दो रहेछ? होइन, यस्तो बायोडाइभर्सिटी भनेर भन्दाखेरि चाहिँ हामीहरूले विशेष गरेर त्यो एउटा सर्टेन ठाउँमा हुने अथवा त्यो देश अथवा त्यो लोकालिटीमा हुने कति प्रजातिहरू छन् है, त्यसलाई चाहिँ हामीले विशेष गरेर सायद बायोडाइभर्सिटी भनेर भन्छौँ। अब त्यो जनावरको पनि हुनसक्छ, त्यो चाहिँ माइक्रो अर्गानिजम भनौँ सूक्ष्म जीवहरूको अथवा वनस्पतिको पनि हुने भयो। र यो अर्को कुरा चाहिँ यो हामीहरूले चाहिँ यो इन्भाइरोमेन्ट वातावरणले गर्ने असर एउटा सिङ्गल, जस्तो तपाईँले नेपालमा अब के भनौँ होला, पाँचौँले नै भनौँ होइन, धेरै जिल्लाहरूमा पाइन्छ होला, पाँचौँले भनौँ अथवा सतुवा नै भनेर भनौँ। म आफै पनि इन्भल्भ भएर केही कामहरू पनि हामीले त्यसमा गरेको छौँ। त्यस्तोहरूमा चाहिँ काम गर्दाखेरि चाहिँ फरक जिल्लाहरू त फरक ठाउँमा, एउटै जिल्लाको फरक ठाउँ पाउने, कहीँ धेरै पानी पर्ला है, कतै चाहिँ 3000 मिटरमा होला, त्यो कतै त्यो 2500 कतै 2000 मिटरमा होला, अथवा त्यो कलेक्सन गर्ने बेला एउटा 1 वर्ष पुरानोको जरा होला, अर्को 2 वर्ष पुरानो त्यो प्लान्टको बिरुवाको जरा होला, अर्को 3 वर्ष पुरानोको जरा होला है, त्यसले गर्दा फरक हुन्छ। कतिपय केसमा चाहिँ एउटै वनस्पति भए पनि त्यसको थोरै त्यो जैविक के भन्छ अनि आनुवंशिक भनौँ अथवा जैविक त्यो जेनेटिक क्यारेक्टरहरू केही फरक हुन्छ, त्यसले गर्दा पनि फरक हुन्छ। सँगसँगै त्यसको वरिपरि कस्तो खालको वनस्पतिहरू छन् र त्यसले कस्तो खालको स्ट्रेस त्यो प्लान्टलाई दिइरहेको छ, त्यसले गर्दा पनि त्यसमा हुने तत्त्वहरूमा फरक हुन्छ। त्यो भनेर अब एउटाले एकदमै काम गर्ने एकताले कामै नगर्ने पनि नहुन सक्छ है। तर औषधि भन्ने बित्तिकै तपाईँले गएर पारासिटामोल नै भनौँ अथवा नेपालमा भनौँ एस्पिरिन भनौँ, अरू कुनै औषधि किन्ने बेलामा तपाईँले किन्ने बेलामा त्यो 500 mg भनेर भन्यो भने त्यसमा पक्कै पनि तपाईँको 490 अथवा 495 mg-बाट 505 mg 510 mg त्यो बराबरसम्मको के भन्छ त्यो एकुरेसी हुन्छ, त्यो चाहिँ त्यतिसम्म त्यसलाई चाहिँ क्वालिटी कन्ट्रोल गरेको हुन्छ। अब त्यही औषधि खाने बेलामा परम्परागत औषधि केसमा सबै मेजर गर्न त गाह्रो हुन्छ, तर हामीले अनुसन्धान त गर्नु पर्यो नि त्यसको बारेमा, हामीले जति सक्छौँ त्यसको बारेमा चाहिँ अनुसन्धान गरेर त्यसलाई चाहिँ हामी के भन्छौँ यो स्ट्यान्डर्डाइजेसन भनेर भन्छौँ, त्यसलाई चाहिँ त्यो गर्नु पर्यो भन्ने चाहिँ हामीले गरिरहेको काम चाहिँ त्यो हो। यो विभिन्न प्रसङ्गमा आज हामी अन्तर्संवाद गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू जो यति बेला जापान अनुभूतिको यो श्रृङ्खला हेरिरहनु भएको छ, हामी बिल्कुल रोचक संवाद गरिरहेका छौँ। नेपाल जापान फ्रेन्डसिप लायन्स क्लबको व्यवस्थापनमा यो कार्यक्रम हामीले सुरुवात गरेका हौँ र आज हामी तेस्रो श्रृङ्खलामा छौँ र तेस्रो श्रृङ्खलासम्म आइपुग्दा हामी एकजना हामी वरिष्ठ अतिथि भन्छौँ, म विशेष अतिथि डाक्टर हरिप्रसाद देवकोटासँग हामी कुराकानी गरिरहेका छौँ, जो अहिले जापानको कुमामोतो क्षेत्रमा कुमामोतो युनिभर्सिटीमा चाहिँ एज अ उपप्राध्यापकमा कार्यरत पनि हुनुहुन्छ। उहाँसँग हामी अन्तर्संवाद गरिरहेका छौँ र आजको यो कार्यक्रमलाई आर्थिक सपोर्ट गरेर भनौँ न हामीलाई सहयोग गर्नुभएको छ प्रकाश लामिछानेज्यूले, जो लायन्स क्लबको नेपाल जापान फ्रेन्डसिप लायन्स क्लबको उपाध्यक्ष पनि हो र नमस्ते हाकापा रेस्टुरेन्टको सञ्चालक पनि हो। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यो कार्यक्रमको प्राविधिक पाटोलाई सपोर्ट गरेर सहयोग गर्नुभएको छ लायन्स क्लब नेपाल जापान फ्रेन्डसिप लायन्स क्लबका अध्यक्ष शङ्कर केसीज्यूले, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। म सर कुराकानीको प्रसङ्गलाई निरन्तर अगाडि बढाउन चाहे। जस्तो अब नेपाल एउटा भौगोलिक हिसाबले पनि विविधता भएको देश हो, जहाँ तराई छ, पहाड छ, हिमाल छ। अघि पनि प्रसङ्ग आयो, मैले बायोडाइभर्सिटीको कुरा उठाइरहँदा सरले बायोडाइभर्सिटी भन्दा पनि भौगोलिक अवस्थाले फरक पार्ने कुरा चाहिँ अलिकति प्रस्ताउनु भयो। यो भइरहँदा जस्तो हाम्रो देशमा भनौँ अत्यन्त विश्वमै नपाइने प्रजातिका जडीबुटीहरू पाइन्छन्, जस्तो यार्सा गुम्बा भयो, सरले पाँचौँलेको कुरा पनि उठाउनु भयो। त्यो सँगै हामीसँग सुनगाभा जस्ता अत्यन्त महत्त्वपूर्ण जडीबुटीहरू छन्। भनौँ न पश्चिमा मुलुकहरूबाट त्यो सामान्य हाम्रो देशको सामान्य एउटा जडीबुटी हेर्नलाई लाखौँ डलर खर्च गर्ने मान्छेहरू पनि छन्। एउटा अर्किड हेर्नलाई तपाईँको धेरै पैसा खर्च गरेर आउने मान्छेहरू पनि छन्।
तर पछिल्लो समयमा जस्तो चेतनाको कमी हो या प्रोपागेसनको कमीको कारणले गर्दा हो, जस्तो हाई मेडिसिनल भ्यालु भएका प्लान्टहरूको चाहिँ त्यो भनौँ न बिस्तारै सकिँदै गएको छ, लोभ हुँदै गइरहेका छन्। यिनीहरूलाई चाहिँ हामीले संरक्षण गर्नका लागि, कन्जर्भेसन गर्नका लागि भनौँ या यसको कल्टिभेसन गर्नका लागि, खेती नै गर्नका लागि, व्यवसाय गर्नका लागि भनौँ, व्यावसायिक खेती गर्नका लागि नेपाल जस्तो देशमा कतिको सम्भावना होला? हजुर धन्यवाद। मेरो यो आफ्नो इन्ट्रेस्टको विषय पनि हो। अब कस्तो छ भने एकदमै नेपालमा मात्रै पाइने एकदमै रेयर भनेर भनौँ अथवा त्यस्तो खालको वनस्पतिहरू हो भने चाहिँ त्यति धेरै तिनीहरूको यो परम्परागत रूपमा युज नभएको पनि हुन सक्छन्। त्यो वनस्पतिको रूपमा चाहिँ एकदमै इन्ट्रेस्टिङ है, तर त्यसको चाहिँ खासै परम्परागत प्रयोग त्यति धेरै नभएको पनि हुनसक्छ। त्यस्तो खालको पनि छ। अथवा तपाईँले अघि एर्सा गुम्बाको कुरा गर्नुभयो, त पाँचौँले कुरा गर्नुभयो। हामीहरूलाई चाहिँ धेरै जसो कसरी के भनेर पढाइन्थ्यो भने एर्सा गुम्बा चाहिँ नेपालमा भन्दा कहीँ पनि पाइँदैन, एकदम नेपालमा मात्रै हो, अथवा चाहिँ यो पाँचौँले चाहिँ नेपालमा भन्दा पाइँदैन भनेर पढाइन्थ्यो भनौँ त्यो एउटा हाई स्कुल लेभलसम्म। तर बिस्तारै बुझ्दै जाँदा चाहिँ के भयो भने पाँचौँले वास्तवमा नेपाल मात्रै होइन, अरू देशमा पनि पाइन्छ। नेपाल जस्तो इन्डियन हिमालयमा अथवा अरू देशमा पनि पाइन्छ। सँगसँगै चाहिँ तपाईँको यार्सा गुम्बा चाहिँ सायद सबैभन्दा धेरै कलेक्सन हुने र बिक्ने भनेको सायद तिब्बत चाइना, जो चाइनाको एउटा पार्ट हो, त्यहाँबाट हुन्छ। र यो यसरी विश्वभरि फैलिनुको पछाडि यार्सा गुम्बाको त्यत्रो ठुलो मार्केट हुनुको पछाडि पनि चाइनाको उनीहरूको प्रयोग र उनीहरूको अनुसन्धानको एकदमै ठुलो हात छ। हामीहरूले गर्ने भनेको त नेपालमा कलेक्सन गर्ने र बेच्ने मात्रै हो। त्यसलाई चाहिँ हामीले पपुलराइज गर्न पनि खासै त्यो त्यस्तो खालको अनुसन्धान पनि गरेनौँ र त्यति धेरै अब त्यो एकदम महँगो पनि हुने भएको भएर त्यो त्यति धेरै पनि युज भएन। मैले 2015मा एउटा पेपर हेर्दाखेरि चाहिँ त्यसको लगभग अहिले 1 केजीको 60 लाख नेपाली रुपियाँ जति भन्थ्यो, सायद त्योभन्दा बढी 1 करोड जति पर्छ भन्ने डाटाहरू पनि छ। त्यो एउटाको कति पर्ला है। अब अहिले कस्तो भइरहेछ भने त्यस्तै खालको धेरै जडीबुटीहरू, कुट्की छ, पाँचौँले छ, चिराइतोहरू भयो, जटामसीहरू भयो, धेरै चाहिँ हामी के छ भने हामी वनमा जाने, जहाँ त्यो नेचुरली पाइन्छ त्यहाँबाट कलेक्सन गर्ने र त्यसलाई ल्याएर चाहिँ बेच्ने, त्यो खालको कामहरू एकदमै धेरै छ। अब त्यसलाई चाहिँ अलिकति हामी सस्टेनेबल कन्जर्भेसन अथवा सस्टेनेबल युटिलाइजेसन भन्छौँ। यो दिगो तरिकाले प्रयोग गर्नको लागि पक्कै पनि जब मार्केट भ्यालु बढ्दै जान्छ, मार्केट भ्यालु बढ्दै गयो भने फेरि त्यो पैसा पनि आउने भयो, त्यो बढ्दै गएपछि सबैजनाले जङ्गलबाटै लिएर आउने हो भने त्यो सिद्धिन्छ। अब कलेक्सन गर्ने बेला नि धेरै जस्तो के भनिन्छ भने त्यसलाई फुल्न देऊ, फुलिसके पछाडि त्यसको भनौँ न एउटा त्यो त्यसको बिउ भनौँ त्यो झरिसके पछाडि कलेक्सन गर्ने भन्ने छ। अब हाम्रोमा कस्तो हुन्छ भने त्यो जसलाई कलेक्सन गर्यो उसलाई पैसा आउँछ भन्ने भने त्यो फुलै नफुलिकन है, अथवा जरै कलेक्सन गर्ने रहेछ भने त्यो बिस्तारै लोप हुँदै जाने। नेपाल मात्रै होइन धेरै देशमा हुन्छ, जसको भ्यालु बढ्दै जान्छ त्यसलाई प्रोटेक्सन गर्न त्यति नै धेरै गाह्रो हुने हो। यसमा चाहिँ कतिपय कामहरू पनि भएको छ। अब सरकारी लेभलमा पनि, गैर सरकारी संस्थाहरू, धेरै वैदेशिक संस्थाहरूको सहयोगमा पनि नेपालमा धेरै त्यस्तो खालको पोटेन्सियल भएको प्लान्टहरूको कल्टिभेसनमा, कन्जर्भेसनमा कामहरू पनि भएको छ। र अलिकति मेन गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि मैले यो 2 हप्ता जति अगाडिको एउटा कन्फरेन्समा पनि कुरा गरेको थिएँ। अलिकति यो औषधि विज्ञान मात्रै अथवा चाहिँ हामी रसायन विज्ञान, केमिस्ट्री मात्र नभएर जस्तो यो कसरी कल्टिभेसन गर्ने, कसरी त्यसलाई बचाउने भन्ने बारेमा चाहिँ एक कृषि पढ्नुभएको अथवा वन विज्ञान पढ्नुभएको साथीहरूसँग त्यसको बारेमा धेरै नलेज हुन्छ है। हामीहरूले एउटा चाहिँ त्यसको के होला, त्यसको भित्रको तत्त्व के होला, अथवा त्यसले कसरी काम गर्ला भन्ने हामी जस्तो फार्मेसी पढेकोहरूले काम गर्ने, अथवा त्यस तत्त्वहरूको बारेमा केमिस्ट्री पढेको, रसायनशास्त्र पढेकोहरूले काम गर्नु होला। त्यो सँगसँगै त्यसको कति मार्केट छ त भन्ने बारेमा त हामी त्यसको त एक्सपर्ट होइन। त्यसको लागि फेरि मार्केटिङ पढेको बिजनेस एक्सपर्टहरू हुनु होला, अथवा त्यसमा चाहिँ त्यो जो कम्पनीहरू हुनुहुन्छ, एक्सपोर्टरहरू हुनुहुन्छ, अथवा त्यहाँ त्यो बिचमा काम गर्ने केही संस्थाहरू हुन्छ, उहाँहरूसँग नलेज होला है। त्यो सबैले चाहिँ सँगै मिलाएर गर्न सक्यो भने मात्रै यो सक्सेस हुने हो। र अघि चाहिँ रिसर्चको कुरा गर्दा तपाईँसँग मैले कम्पनीहरू, प्राइभेट संस्थाहरूको बारेमा र त्यस सँगसँगै सरकारी र यो अनुसन्धान संस्था अथवा यो एक इन्डस्ट्रीको विश्वविद्यालयहरूको कुरा चाहिँ गरे, अथवा अनुसन्धान संस्थाहरूको कुरा त गरे। तर यो कन्जर्भेसन कल्टिभेसन भन्ने बित्तिकै त्यहाँ चाहिँ हाम्रो यो समाज जुन हुन्छ अथवा कम्युनिटी भनेर भन्छ हामी, त्यसको चाहिँ एकदमै ठुलो महत्त्व हुन्छ। त्यही भएर जहाँ त्यो जुन गाउँमा पाइन्छ, जुन जिल्लामा पाइन्छ, त्यहाँको बासिन्दाहरूलाई त्यसको महत्त्वको बारेमा राम्रोसँग बुझाएर है, उहाँहरूले बुझ्ने भाषामा बुझाएर त्यसलाई संरक्षण गरेन भने के हुन्छ, त्यसलाई संरक्षण गर्यो भने के हुन्छ भन्ने कुरा राम्रोसँग बुझाएर उहाँहरूले नलेज हुन्छ त्यसको बारेमा, यसलाई कहाँ पाइन्छ, कसरी यसलाई बढाउन सकिन्छ, कसरी प्रयोग, त्यो नलेज उहाँहरूसँग हुन्छ। उहाँहरूलाई पनि अघि भनेको त्यो साइकलको चाहिँ एउटा मेन पार्ट बनाएर उहाँहरूसँग सहकार्य गरेर र उहाँहरूलाई चाहिँ मोबिलाइज गरेर स्रोत साधन हामीहरूले दिनु पर्यो है। संस्थाहरूले अब सरकारले सहयोग गर्नु पर्यो, अब
प्राइभेट कम्पनीहरूले होला अथवा अनुसन्धान संस्थाहरूले सहयोग गरेर उहाँहरूसँग मिलेर काम गर्न सक्यो भने मात्रै यो सबै चाहिँ सक्सेस हुने हो। यो चाहिँ एउटा मात्रै हामी मल्टिडिसिप्लिनरी भनेर भन्छौँ, एउटा मात्रै डिसिप्लिन अथवा एउटा मात्रै विषयले गर्न सक्ने कुरै होइन यो। धेरै विषयमा काम गर्ने एक्सपर्ट अथवा सरकार, कम्पनी, अनुसन्धान संस्थाहरू, अनुसन्धानकर्ताहरू र सँगसँगै समाज, अहिले त अब लोकल प्रदेश सरकार छ, लोकल भनौँ न म्युनिसिप्यालिटी हामी के पालिकाहरू भन्छौँ, त्यो त्यहाँको नीति निर्माताहरूको पनि सहयोग लिएर यसलाई चाहिँ एउटा वैज्ञानिक आधार बनाएर यसलाई चाहिँ अगाडि नबढाउने हो भने स्पट लेभलमा चाहिँ हुन्छ, सानो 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 ठाउँमा चाहिँ हुन्छ त्यो कुराहरू, र त्यसलाई चाहिँ कसरी एकदम सक्सेस स्टोरी कतैको छ भने त्यसलाई देशभरि फेरि त्यो एक्सपिरियन्सलाई पनि सेयर गर्नु पर्यो है। त्यसमा चाहिँ एकदमै ठुलो रोल हुन्छ, गाह्रो काम पनि हो, तर अब कतिपय केसमा अरू देशहरूको एक्जाम्पलहरूलाई पनि हामीले लिन सक्छौँ होला। त्यसरी गर्न सक्यो भने एकदमै ठुलो पोटेन्सियल पनि छ इकोनोमीलाई सपोर्ट गर्नको लागि पनि। तर अब हामी बच्चै हुने बेला हरियो वन नेपालको धन भनेर भनेको भनै छौँ है, धन कमाउन विदेशी नै पर्ने छ, हरियो वन पनि मासिँदैछ, धन पनि छैन। त्यसलाई चाहिँ चेन्ज गर्नको लागि पक्कै पनि त्यो सम्भावना भएर भनिएको होला, तर त्यसलाई चाहिँ साँच्चीकै त्यो सम्भावनालाई चाहिँ यो के भन्छ यथार्थमा बदल्नको लागि चाहिँ सबैले अनुसन्धानकर्ता मात्रै होइन सबैजनाले चाहिँ त्यसको लागि लागेर काम गर्नुपर्छ। पछिल्लो समयमा अब केही भनौँ न त्यो सामाजिक क्षेत्रमा चाहिँ त्यो स्वामित्वमा आएका केही वनहरू पनि छन्। अब त्यो निकुञ्जहरू बाहेकका सामुदायिक वनहरू त अब त्यो क्षेत्रको समुदायको भनौँ न मातहतमा आइसकेपछि, स्वामित्वमा आइसकेपछि केही हदसम्म संरक्षण चाहिँ भएको छ, त्यो अब देखिने हिसाबले पनि भएको छ। यसलाई चाहिँ हामीले पनि स्वीकार्नुपर्छ, सबै भनिहाल्नु पनि भयो। अब भने म आज जापान अनुभूतिको एउटा मुख्य प्रसङ्गमा प्रवेश गर्न चाहे। सरको जापान यात्राको सरले सुरुवातमा पनि भन्नुभयो अबको 10 दिनमा सायद 14 वर्ष पुरा हुन्छ। एउटा लामो यात्रा पार गर्नुभयो, 14 वर्षको अवधि, निकै लामो अवधि तपाईँले पार गरिरहँदा यो 14 वर्षमा तपाईँले जापानबाट धेरै कुरा सिक्नु पनि भयो र जापानलाई धेरै कुरा दिनु पनि भयो व्यक्तिगत रूपमा। एउटा तपाईँको भनौँ न एउटा उमेर युवा अवस्था पुरै जापानमै भनौँ न त्यो एउटा कन्ट्रिब्युसनमा गयो, यहाँको खोजमा, यहाँको अनुसन्धानमा, अध्ययनमा गयो। यी भइरहँदा यो 14 वर्षको बसाइबाट, जापान बसाइबाट तपाईँले जापानबाट सिकेको कुरा अथवा जापानले तपाईँलाई के दियो जस्तो लाग्छ? 14 वर्षको अवधिमा डाक्टर हरिदेव कोटालाई जापानले के दियो? अब जापानले धेरै कुरा दियो। 14 वर्ष भन्दै गर्दा आजकल म साथीहरूसँग जोक पनि गर्छु, अब मेरो वनवास कहिले सिद्धिएला भनेर है। रामायणको महाभारतको हामी 14 वर्ष वनवासको कुरा गर्छौँ, मेरै 14 वर्ष हुन लाग्यो है। अब होला अब केही समयमा त्यो पनि सायद होला। अब धेरै कुराहरू सिकियो, जस्तो अब त्यो कतिपय कुराहरू जापान नभएर नेपालमै भएको पनि सिकिन्थ्यो होला, अथवा जापान बाहेक अरू देश भएको पनि सिकिन्थ्यो होला। त्यो सिकाइ भन्ने कुराहरू त्यो त्यहाँको भनौँ कतिपय कुराहरू त्यहाँको वातावरणले फरक पार्ला, कतिपय आफ्नो मेहनतले आफ्नो विषयले पनि फरक पार्ला। तर पक्कै पनि जापान आइसके पछाडि अलिकति काम गर्ने तरिकाहरूमा म मात्रै होइन, किनभने यहाँको सोसाइटी चाहिँ एकदमै मेहनत गर्ने है, र त्यस सँगसँगै चाहिँ एकदमै राम्रो एउटा के भनौँ कल्चर भनौँ, अथवा चाहिँ मान्छेहरूलाई एउटा रेस्पेक्ट गर्ने, कामको रेस्पेक्ट गर्ने कुराहरूमा, र सँगसँगै चाहिँ यो समयको व्यवस्थापन भनौँ, टाइम म्यानेजमेन्टको कुरामा हामी पङ्क्चुअलिटीको कुराहरू गर्छौँ है। त्यस्तो कुराहरूमा चाहिँ हामीले धेरै कुराहरूमा आफूले पनि सिकेँ, कसरी काम गर्ने भन्ने बारेमा सिकेँ। अब तपाईँले अघि डाक्टर हरिदेव कोटा भन्नुभयो, म यहीँ आएर त्यो उपाधि पनि पाएँ। मलाई त्यो जापान सरकारले छात्रवृत्ति दियो र त्यही अनुसार आएँ, पढेँ यहाँ, मैले विद्यावारिधि पनि पुरा गरेँ, र सँगसँगै त्यो काम गर्ने अवसर पनि दियो। पक्कै पनि धेरै अध्ययन अनुसन्धानको कुरामा मात्रै नभएर जीवनशैलीकै कुरामा पनि मैले धेरै कुरा सिकेँ। मेरो परिवार 2 जना छोराहरू छन् मेरो यहाँ, मेरो श्रीमती, हामी 4 जना यहीँ बस्छौँ। एउटा धेरै सेफ कन्ट्री, इभन अरू विकसित देशमा भएको साथीहरू जो जापान बसेर जानुभयो उहाँहरूले पनि भन्नुहुन्छ जापान कति सेफ लाग्थ्यो, राति हामी एक्लै हिँड्थ्यौँ है अथवा साइकलमा हिँड्थ्यौँ यसरी भनेर कुरा गर्नुहुन्छ। त्यसरी हेर्दाखेरि चाहिँ एक खालको त्यो सोसियल सेक्युरिटी भनौँ, त्यो सँगसँगै आफूले काम गर्ने जुन वातावरण दियो, त्यो कुरा चाहिँ धेरै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। अब बाँकी चाहिँ यसलाई आफूले सिकेको कुराहरूलाई कसरी आफ्नो जीवनमा उपयोग गर्ने, अथवा त्यो मैले काम गरिरहेको विषय अथवा त्यो विषयमा म नेपालै नभए पनि मैले अहिले पनि नेपालको धेरै संस्थाहरूसँग धेरैजनासँग सहकार्यमा हामी अनुसन्धानहरू गर्छौँ। त्यसमा चाहिँ त्यो मेरो नलेजले उहाँहरूलाई थोरै पनि केही सहयोग भयो भने म आफू चाहिँ एकदमै इन्ट्रेस्टेड भएर
अथवा विद्यार्थी भाइ बहिनीहरू धेरैजनाले कन्ट्याक्ट पनि गर्नुहुन्छ। उहाँहरूलाई मैले सिकेको कुराहरू केही सिकाउन सकेँ भने मलाई लाग्छ त्यसको लागि म नेपालै फर्किहाल्नुपर्छ भन्ने पनि छैन। यहीँ बसेर म अथवा म जस्तै धेरै साथीहरूले आफ्नो ठाउँबाट बाहिरै बसेर पनि कन्ट्रिब्युसन गर्न सक्ने कुराहरू धेरै छन्। त्यसमा चाहिँ अब आफूलाई टाइम भएको बेलामा चाहिँ त्यो सहयोग गर्ने सहकार्य गर्ने अवसर पनि मिलेको छ जापान बसेर। त्यसले गर्दाखेरि चाहिँ खुसी नै लाग्छ। कुराहरू सोधिरहँदा अन्तर्संवादमा चाहिँ केही रोचकता थप्नुपर्छ भन्ने मलाई लाग्यो। यो प्रश्न मैले डाक्टर हरिदेव कोटालाई सोधिनँ भने अन्याय गरेको पनि महसुस हुन्छ। भनौँ न, हामीले त डाक्टर हरिदेव कोटाको उपाधि मात्र देखेका छौँ, डाक्टर हरिदेव कोटासँग कुराकानी गरिरहँदा उहाँको हाँसो मात्र देखेका छौँ। तर त्यो सँगसँगै सङ्घर्षको पाटो पनि होला। यो व्यक्तित्व बन्नेसम्म, भनौँ न, यो बन्दासम्म यसको अब भनौँ हामी पुरानो अवस्थामा फर्किँदा, पुनरावृत्तमा जाँदा यसको दुःखको पाटो होला। के छ, यो व्यक्तित्व बन्न कति सङ्घर्ष गर्नु पर्यो डाक्टर हरिदेव कोटाले? म आफूले त्यस्तो एकदमै ठुलो सङ्घर्ष गरे जस्तो चाहिँ लाग्दैन, अथवा मैले जे गरेँ त्यसलाई त्यो सङ्घर्ष भनेर एकदमै ठुलो कुरा गरेँ मैले भने जस्तो मलाई त्यस्तो पनि लाग्दैन। र सायद त्यो गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई। सबैभन्दा पहिलो कुरा त हामीहरूको पालामा जसले मसँग एक कक्षा पढ्न सुरु गर्नुभयो साथीहरू, सायद त्यसको आधाले पनि एसएलसीसम्म पुरा गर्नु भएन होला। बुवा आमाले जसरी दुःख गरेर हामीहरूलाई पढाउनु भयो है, त्यो जुन अवसर दिनुभयो त्यसको लागि चाहिँ धेरै परिवारप्रति बुवा आमाप्रति धेरै के भनौँ कृतज्ञ छु। अथवा उहाँहरूले गर्दा नै भनौँ पढ्न नसकेको भए त्यो फी नै तिर्न पनि गाह्रो हुन्थ्यो कतिपय कुराहरूमा, त्यो गर्न नसकेको भए अथवा चाहिँ त्यही बिफार्मेसी नै मैले जोइन नगरेको पनि केही बन्थेँ होला। अब यही नै त बन्थिनँ पक्का पनि होइन। त्यसले गर्दा त्यो जुन अवसर बुवा आमाले दिनुभयो त्यसले गर्दाखेरि लाइफ धेरै सजिलो बनायो। अब पढ्दै गर्दा केही मिहिनेतहरू मैले गरेँ होला। त्यो सँगसँगै अघि पनि भने मैले एउटा राम्रो इन्भाइरोमेन्ट थियो पोखरा विश्वविद्यालयमा त्यति बेला, र म जस्तै धेरैजना साथीहरू विदेशमा गएर धेरैजनाले हाम्रो ब्याचको आधाभन्दा धेरैले चाहिँ अहिले विद्यावारिधि सक्नु पनि भएको छ। धेरैजना विदेशमा त नेपालमा काम पनि गर्दै हुनुहुन्छ। त्यो खालको एउटा अवसर पायौँ हामीले, र त्यसले गर्दाखेरि म यहाँसँग आउन सकेँ। यहाँ आइसके पछाडिको सङ्घर्षको कुरा गर्दाखेरि चाहिँ मलाई सबैभन्दा गाह्रो भएको कुरा भनेको चाहिँ, किनभने म नेपालमा जापानिज सिकेर अथवा चाहिँ कस्तो छ जापान भन्ने एकदमै बुझेर आएको पनि थिइनँ। अब जापान जस्तो एकदमै विकसित देश, अब र जो प्रोफेसरहरू नेपालमा भेटिनुहुन्थ्यो, साथीहरू भेटिनुहुन्थ्यो, उहाँहरू अङ्ग्रेजी राम्रै बोल्नुहुन्थ्यो। अङ्ग्रेजीमा नै कुराहरू हुन्छ होला जस्तो लाग्थ्यो। उहाँहरूले अङ्ग्रेजीमै लेखेको शोधपत्रहरू भनौँ पेपरहरू हेरिन्थ्यो। र जब जापान आएँ, कुमामोतो आएको पहिलो दिनमा है, त्यो यति गाह्रो भयो कम्युनिकेसनले गर्दाखेरि कहिलेकाहीँ चाहिँ फर्केर जाउँ जस्तै लाग्थ्यो है। त्यो एक ठाउँमा भयो। त्यसले बिस्तारै अब जापानिज पनि सिक्दै गयो। अहिले पनि सिक्ने क्रम जारी नै छ। त्यो सँगसँगै विद्यावारिधि गरिराख्दाखेरि धेरै समय ल्याबमा दिनु पर्थ्यो। त्यो बेलामा श्रीमती बच्चाहरूलाई कतिपय केसमा समय दिन नसकेको कुराहरू पनि छ। त्यसले गर्दा मेरो आफ्नो भन्दा पनि उनीहरूको परिवारको, अब अहिले पनि बुवा आमाबाट 14 वर्ष टाढा छु भनौँ, उहाँहरूको मेरो सङ्घर्ष भन्दा नि उहाँहरूको सेक्रिफाइस, परिवारको श्रीमतीको बच्चाहरूको सेक्रिफाइस चाहिँ सायद ठुलो हुन्छ जस्तो लाग्छ। किनकि मैले त मेरो आफ्नो लागि एचिभ गर्नको लागि दुःख गरेँ, उहाँहरूले जुन सपोर्ट गर्नुभयो परिवारले त्यो चाहिँ एकदमै ठुलो कुरा हो जस्तो लाग्छ। र पहिलो कुरा चाहिँ त्यो हामीले अवसर पायौँ र सायद अवसर पाएको भएर गर्न सक्यौँ जस्तो लाग्छ। अब हामीले गर्ने भनेको चाहिँ कसरी गर्ने भन्नुभन्दा नि सबभन्दा पहिला चाहिँ सबैजनालाई अवसर दिनेतिर सायद लाग्नुपर्छ त्यो खालको, र सबैजनालाई अवसर पाइसके पछाडि बल्ल अनि त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा जान्छ जस्तो लाग्छ म आफूलाई चाहिँ। सङ्घर्ष आफ्नो तरिकाको चाहिँ थियो, तर मलाई त्यस्तो ओहो यस्तो दुःख गरेँ मैले भन्ने जस्तै गरेँ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। अब धेरैजनाले गाह्रो पनि भयो होला। सङ्घर्षको पाटो त थियो, तर त्यति धेरै गहिरो अनुभूति गर्ने खालको चाहिँ थिएन पक्कै पनि। बाँकी जीवन पनि यहाँको सहजै बितोस्, हामी शुभकामना दिन चाहन्छौँ। सँगसँगै सर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आएका छौँ। अघि नै हजुरले एउटा प्रसङ्ग उठाउनु भयो, यो मेरो 14 वर्षको वनवासको जीवन कहिले सकिएला। यो एउटा भनौँ न एउटा गम्भीर पाटो पनि हो। यो प्रश्न त्यतिकै पनि तेस्रिन्छ, त्यतिकै पनि उठ्छ। देशभन्दा बाहिर बसेर अध्ययन गरिरहँदा, अनुसन्धान गरिरहँदा आफ्नो माटोको माया चाहिँ कति लाग्दो रहेछ, देशप्रतिको मोह चाहिँ कतिको बढेर आउँदो रहेछ। कहिलेकाहीँ मैले यही काम देशमा गरेको भए कति राम्रो हुन्थ्यो, यो हुन्थ्यो भन्ने भावना
कहिलेकाहीँ आउँछ त्यो एक्लै बस्दा, कहिलेकाहीँ काम गरिरहँदा। हजुर, पक्कै पनि आउँछ। अब यो वनवासकै कुरा गर्दाखेरि मलाई कसैले त जापान जा भनेको पनि होइन। म त्यो अवसर पाएँ, मेरै इच्छाले म आएँ र मेरै इच्छाले यहाँ बसिरहेको छु। त्यही भएर मैले कसैले त बसिराख्नुपर्छ भनेको पनि छैन। त्यही भएर मैले त्यसलाई टुङ्ग्याउन खोजेँ भने पक्कै पनि भोलि नै टुङ्ग्याए पनि हुन्छ। त्यो चाहिँ त्यो कसैले मलाई के भन्छ त्यो कम्पल्सन दिएको होइन है। तर त्यो सँगसँगै अब पारिवारिक कुराहरू, अरू कुराहरू र यहाँ बसेर अनुसन्धान गर्दाखेरि जुन एक प्रकारको सजिलो हुन्छ, जुन एउटा एक्सपिरियन्स गेन गरौँ अथवा लिउँ भन्ने त्यो एउटा इच्छाले मात्रै यहाँ बसेको हो। त्यसको मतलब कुनै बेला पनि फर्कै हुन्छ नेपालमा। नेपालमा गएर आफैले अवसर बनाउनु पर्छ, अब त्यो कसैले दिएन भन्ने खालको पनि हुँदैन होला। र एउटा चाहिँ अब मलाई मात्रै होइन, धेरैजना जो देश छोडेर विदेशमा हुनुहुन्छ अथवा विदेशबाट फेरि नेपाल फर्किसक्नु भयो, धेरैजनाले हुने भनेको हामी नेपालमा हुँदाखेरि नेपालमा भइरहेको कुराहरू, नेपालमा देखेको कुराहरू जुन हामीलाई कति कुराहरू फ्रम ग्रान्टेड लाग्थ्यो, कति कुराहरू राम्रो लाग्थ्यो, कति कुरा नराम्रो लाग्थ्यो। विदेश आएर त्यहाँको एक्सपिरियन्स गरिसके पछाडि त्यो हेर्ने के भनौँ, यो दृष्टि भनौँ अथवा त्यो हेर्ने तरिकामा चाहिँ पक्कै पनि चेन्ज आउँछ जस्तो लाग्छ मलाई। त्यही भएर अब सबैजनाले म आफूले चाहिँ के गर्दैछु भन्ने कुरामा चाहिँ यहाँ बसेर अनुसन्धान गर्ने बेलामा र धेरै जसोमा आफूले आफ्नो मास्टर्स पिएचडीमा काम गरेर अहिले धेरै मेरो विद्यार्थीहरूले पनि नेपालको अथवा जापानको विद्यार्थीहरूले पनि नेपालको धेरै वनस्पतिहरूमा काम गर्नुभयो। चाहिँ सकेसम्म चाहिँ मैले गर्ने भनेको मैले त्यो रिसर्च गर्ने बेलामा मिलेसम्म नेपालकै वनस्पतिहरूको बारेमा काम गर्न खोज्छु र त्यसले गर्दा एउटा नेपालको बारेमा काम भयो भन्ने, नेपाललाई चिनाउने, नेपालको वनस्पतिलाई चिनाउने, त्यसको चाहिँ पोटेन्सियललाई चिनाउने एउटा पाटो हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ मैले गर्छु। र अर्को चाहिँ अघि पनि भने मैले धेरै संसारको धेरै देशको संस्थाहरूको साथीहरूसँग, अग्रजहरूसँग सहकार्य पक्कै पनि हुन्छ र तर त्यसमा पनि विशेष गरेर नेपालको संस्थाहरू, नेपालको विद्यालयकोहरूसँग कुरा गर्न पाइयो अथवा नेपालको विश्वविद्यालयहरूमा सेमिनारहरू केही दिन पाइयो भने चाहिँ त्यसमा चाहिँ डबल खुसी लाग्छ भनौँ, चाहिँ दोहोरो खुसी लाग्छ। सायद अहिलेको ठाउँमा मैले बसेर गर्न सक्ने भनेको चाहिँ सायद त्यही नै हो जस्तो लाग्छ म आफूलाई चाहिँ। केही यङ भाइ बहिनीहरू जसलाई केही सहयोग चाहिएको छ, त्यो भनेको अनुसन्धानको लागि होस् अथवा नलेजको लागि, कुनै एउटा रिसर्चको लागि त्यो उहाँहरूले चाहिन्छ भने मैले आफूले दिन सक्ने छ भने चाहिँ त्यो चाहिँ मैले सकेसम्म दिन प्रयास गर्छु र सायद त्यसलाई चाहिँ सकेसम्म कन्टिन्यू पनि गर्छु होला। अब नेपाल फर्केर काम गरेको भए हुनसक्थ्यो त्यति नै पनि, त्यति सहयोग पनि मैले गर्न नसक्ने पनि हुनसक्थ्यो होला अथवा अरू नै विषयहरूमा म लाग्न पनि सक्थेँ होला। त्यही भएर फर्केर गइसके पछाडि गर्ने कामहरू त्यति बेलै होलान् सायद। अहिले त अब मैले अघि पनि भने यति धेरै सोसियल मिडियाहरू, इन्टरनेटहरू यति धेरै विकास भइसक्यो कि त्यो नेपालै बसेर कामै गरिहाल्नुपर्छ फिजिकल्ली त्यहीँ हुनुभन्दा नि कतिपय केसहरूमा चाहिँ अझ विशेष गरेर हामीले गर्ने जुन यहाँको मेसिनहरू छ, यहाँ इक्विपमेन्टहरू, हामीले रिसोर्सहरू जुन युज गर्न सक्छौँ जुन नेपालमा छैन, त्यसलाई चाहिँ युज गर्नको लागि अनुसन्धानको सहकार्य गर्ने हो भने त यहाँ बसेर गर्न सक्ने कुरा पनि धेरै छ। केही कुराहरू छ जुन नेपाल नबसी हुँदैन, केही कुराहरू छ जुन अलिकति विकसित देशमा नबसिकन हुँदैन। अबको केही वर्ष नेपाल त्यसरी भनौँ न, नेपालको अनुसन्धान संस्थाहरू त्यसरी डेभलप नभएसम्म म आफूले गरिराखेको कोसिस चाहिँ त्यही हो। र सायद मैले अब माटोको माया भने पनि, देशको माया भने पनि मैले अथवा नेपालमा सिकेको कुराहरू कसरी नेपाललाई दिन सक्छु भनेर सोच्ने बेलामा पनि सायद मैले गर्न सक्ने र गर्न खोजेको कुरा चाहिँ मेरो त्यही नै हो। पक्कै पनि तपाईँ हामी जस्ता भनौँ बाहिर बसेर केही ज्ञान सिप लगेका मान्छेहरूको राज्यप्रति थोरै भए पनि कन्ट्रिब्युसन हुनुपर्छ भन्ने हामीमा भावना जागोस्, यो अपेक्षा पनि छ। सँगसँगै सर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। जो यति बेला हामीलाई जापान अनुभूतिको यो श्रृङ्खला मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, यो कार्यक्रम त धेरै व्यक्तिहरूका लागि एउटा भनौँ न अनुसन्धान गर्नका लागि थोरै भए पनि सहयोग गर्ने एउटा पाटो होस् या होस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ र यो संवादको अवसर पनि यसरी नै जुरेको छ। यति बेला हामीलाई हेरिरहनुभएका, हामीलाई सुनिरहनुभएका आम दर्शक, आम श्रोता, आम शुभेच्छुकहरू हुनुहुन्छ जो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जसले हेर्नु भयो अहिले लाइभमा अथवा अब हेर्नुहुन्छ, उहाँहरू सबैजनालाई मेरो धन्यवाद। र पक्कै पनि तपाईँहरूलाई एउटा दुईवटा कुरा पनि यसबाट केही सिक्ने मौका भयो भने मलाई खुसी नै लाग्नेछ। र अब पनि केही कुराहरू मैले सहयोग गर्न सक्ने अथवा मसँग सल्लाह गर्ने अथवा मलाई सिकाउने केही कुराहरू तपाईँहरूसँग छ भने पक्कै पनि कन्ट्याक्ट गर्नु होला। म फेसबुकमा पनि एक्टिभ नै छु, अघि बलराम सरले पनि भन्नुभयो। र सकेसम्म अब सोसियल मिडियाबाट अहिले जोडिन पनि सजिलो छ, त्यसरी हामीले जोडिन सक्यौँ र एकअर्कालाई
म एकहोरो भन्दिनँ, मैले मात्रै यहाँ बसेर सहयोग गर्ने मात्रै पनि हुँदैन। कतिपय कुराहरू हुन्छ म आफै नेपाल नभइकन गर्न सक्दिनँ, त्यो बेलामा नेपालमा हुनेहरूले सहयोग गर्नुहुन्छ अथवा अरू देशमा हुनेहरू। त्यो सहकार्य हो, यो एकतर्फी पक्कै हुँदैन। त्यसमा केही गर्न सक्ने छ भने पक्कै पनि कन्ट्याक्ट गर्नु होला। म सकेसम्म टाइमली रेस्पोन्स गर्ने कोसिस चाहिँ गर्नेछु। धन्यवाद सर। आदरणीय दर्शकबिन, भनौँ हाम्रा शुभचिन्तकहरू जो हामीलाई यति बेला यो संवाद हेरेर यो संवादलाई सेयर गरेर धेरै ठाउँमा पुर्याउन सहयोग गर्नुभयो, तपाईँहरू सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। मैले धेरै पटक पनि भनेको छु, जापान अनुभूति भनेको तपाईँ हामीभित्र रहेका बिल्कुल ती अभिव्यक्त नभएका पाटोहरू, कतै दुःखका पाटोहरू छन्, कतै सुखका पाटोहरू छन्, कतै ज्ञान गुणका पाटोहरू पनि छन्। ती पाटोहरूलाई भनौँ न हामी जापान अनुभूतिको यो श्रृङ्खला मार्फत निरन्तर अभिव्यक्त गर्ने प्रयास गरिरहेका छौँ। र आजको यो संवाद पनि यसैको भनौँ न एउटा त्यो अवसरले, भनौँ यसैको पाटोको कारणले गर्दा जोडिएको हो, यो अवसर मिलेको हो। र हामीलाई समय दिनुभएकोमा म डाक्टर हरिदेव कोटा सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउन यसको व्यवस्थापनको पाटोलाई सहयोग गरेर, भनौँ यसको प्राविधिक पाटोलाई पोस्टर बनाएर निरन्तर यो निकै सहयोग गरिरहनु भएको छ नेपाल जापान फ्रेन्डसिप लायन्स क्लबका अध्यक्ष शङ्कर केसीज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी बेला बेलामा हामीलाई यो कार्यक्रमलाई चाहिँ सपोर्ट गर्नुहुन्छ आर्थिक पाटो मार्फत सहयोग गरेर, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। विगतका कार्यक्रममा हामीलाई सहयोग गर्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा हामीलाई सपोर्ट गर्नुभएको थियो प्रकाश लामी छानेज्यूले। म चाहिँ नेपाल जापान फ्रेन्डसिप लायन्स क्लबको उपाध्यक्ष पनि हो। नमस्ते हाकाता र नमस्ते हाकाता सुइजेनजी 10 भनेर उहाँले चाहिँ 2वटा रेस्टुरेन्टहरू सञ्चालन गर्नुभएको छ। उहाँको व्यावसायिक सफलताको पनि शुभकामना दिन चाहन्छु यसै कार्यक्रम मार्फत। र हामी अन्त्यतर्फ आएका छौँ र छुटिनु पर्ने हुन्छ अब भने। र सरलाई म पुनः पनि धन्यवाद दिन चाहन्छु सर। धेरै धन्यवाद बलरामजी र यो नेपाल जापान फ्रेन्डसिप लायन्स क्लबको सबैजनालाई र जो स्पोन्सरहरू हुन्छ जसले प्राविधिक तथा अरू तरिकाले सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र एकदमै राम्रो कार्यक्रम सुरु गर्नुभएको छ। अघिल्लो 2 श्रृङ्खलाहरू पनि मैले त्यही बेलामा सुनेको थिएँ र यो कार्यक्रम अझै अगाडि बढोस्, तपाईँहरू सबैजनालाई अझै कार्यक्रम सफल हुँदै जाओस् भन्ने मेरो शुभकामना। र हेर्नुहुने सुन्नुहुने सबैजनालाई मेरो धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै जापान अनुभूतिको यो श्रृङ्खलाबाट आजका अतिथि डाक्टर हरिप्रसाद देवकोटा र म एकसाथ छुट्टिने अनुमति चाहन्छौँ। नमस्कार।